सिद्ध भावा वर्षिनी दर्जनौ मानिसहरू त्यहाँ चाहिँ के भनेदेखि पहिरो खसेर जनधनको क्षति हुने गरेको छ र त्यो क्षतिबाट कसरी जी यात्रालाई सुरक्षित गर्ने नागरिकको जीवनलाई कसरी सुरक्षित गर्ने भन्ने प्रश्न हाम्रो सामने उपस्थित भएको हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र स्वाभाविक रूपमा कतिपय व्यक्तिहरूले चुरे सिद्ध बाबाको डाँडा डाँडा चाहिँ सम्म पारेर त्यहाँको माटो ढुङ्गा हटाएर अनि त्यहाँको चाहिँ यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कतिपयले सुझाव नदिएका होइनन्। तर म स्वयं म विष्णु पौडेल हो जसले त्यो त्यो डाँडोको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको मैले सख्त विरोध गरेँ। चुरेको संरक्षणको महत्त्वलाई मैले चाहिँ स्थापित गर्ने पहल गरेँ र सिद्ध बाबाको डाँडो खनेर सम्म पारेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँ सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर सुरुङ मार्गको प्रबन्ध गरेर त्यो चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने त्यो मान्यताका साथमा सिद्ध बाबामा डाँडो खन्ने होइन, डाँडो सम्याउने होइन, त्यहाँको खानीजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथमा त्यसका निम्ति अनवरत रूपले पहल गरेर त्यसका निम्ति डिजाइन गरेर त्यसका निम्ति लागत इस्टिमेट गरेर त्यसका निमित्त बजेटको प्रबन्ध गरेर अहिले चाहिँ यहाँ सबैलाई जानकारी छ कि सिद्ध बाबामा दोस्रो सुरुङ मार्ग यदि हामीले के भनेदेखि चुरियामा भएकोलाई पहिलो मान्छौँ भनेदेखि थानकोटमा भएकोलाई दोस्रो मान्छौँ भने सिद्ध बाबाकोलाई तेस्रो भन्न सकिन्छ होइन, पछिल्लो कालमा निर्माण आरम्भ गरेको थानकोटको चाहिँ सुरुङलाई हामी पहिलो मान्छौँ भने दोस्रो सुरुङ मार्ग हामीले सिद्ध बाबामा निर्माण गर्दैछौँ र त्यो दोस्रो सुरुङ मार्ग निर्माण गर्नुको तात्पर्य के हो भनेदेखि चुरे उत्खनन गर्ने चुरे दोहन गर्ने चुरेको के भनेदेखि खानीजन्य सामग्री त्यहाँबाट हटाउनु हुँदैन भन्ने मान्यतामा मैले यो पहल गरेको कुरा पनि यस अवसरमा निवेदन गर्न चाहन्छु। चुरेको संरक्षणका प्रश्नमा कहीँ कतै कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन, मैले बारम्बार भनेको छु। यो चाहिँ बजेट वक्तव्यको बुदा नम्बर 199 चुरेको उत्खनन गर्ने आशय यसले व्यक्त गरेको त्यो भाव शब्द पनि छैन र यसको भाव पनि त्यो होइन, शब्द यसमा प्रयोग छैन भन्ने कुरा यहाँले मन्जुर गर्नुहुन्छ। तर इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भावित अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मध्ये संरक्षण कार्यक्रमहरू अघि सारेका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु यो चाहिँ बुदा नम्बर 199 चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु यदि यहाँहरूले सरकारले सरकारको अभिव्यक्तिलाई पत्याउनु भएको हो भनेदेखि पत्याउनुहुन्न भने सरकारको अभिव्यक्तिलाई विश्वास गर्नुहुन्न भनेदेखि 199 तपाईँले यहाँहरूले कसरी विश्वास गर्नुभयो? 199 विश्वास गर्नुहुन्छ भनेदेखि 199 चुरे लेखिएको छैन, चुरेमा हामी कुनै पनि प्रकारको दोहन हुन दिँदैनौँ, त्यसको संरक्षण गर्छौँ, त्यो हाम्रो अभिभारा हो। मैले बारम्बार भनेको छु एक डोको माटो र एक डोका ढुङ्गा हामी चुरेबाट उत्खनन गर्दैनौँ, त्यहाँबाट निकासी गर्दैनौँ। चुरेको प्रश्नमा हामी कुनै पनि तर्क वा कुनै पनि शर्त लिएर चुरीमा प्रवेश गर्न सक्दैनौँ, प्रवेश गर्नु हुँदैन। कोदालो डोजर लिएर होइन, एउटा कुटो लिएर एउटा सानो खोस्री चुरीमा खोस्री नै पनि काम गर्नु हुँदैन भन्ने वर्तमान सरकारको दृढ धारणा हो। गैर कानुनी ढङ्गले उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरिकन उत्खनन गर्ने वा प्राकृतिक सम्पदाको दोहन गर्ने कार्यलाई सरकारले कडा कानुनी कारवाहीको विषय बनाउँछ, त्यसलाई अपराधपूर्ण कार्य ठान्दछ र त्यसमा कडाइका साथ नियन्त्रण गर्छ। यो प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुन सक्दैन, गिभ एन्ड टेक हुन सक्दैन, सम्झौता हुन सक्दैन भन्ने पनि म यस सन्दर्भमा राख्न चाहन्छु साथीहरूलाई।